Hey, cheers. Cheers. अनि सकियो हजुरको बुक पढेर होइन अलिअलि पढेर अनि यहाँ बसेर यस्तै अलिकति सोचिरहेको थियो त्यसको बारेमा के भनिएको छ भने मान्छेले जुन हामीको हाम्रो भावना हुन्छ नि फर इक्जाम्पल मान्छेले जाने एङ्गर लस्ट एन्भी इगो जेलसी होइन रिस काम बास्ना या अहम्ता या ईर्षा यी चाहिँ व्यक्तिले कुनै पनि मानिसले चाहिँ ज्वरोबाट यी भावनाहरूलाई उखाएर सक्नु चाहे सन्त हुनुहोस् विद्वान हुनुहोस् या साधारण व्यक्ति हुनुहोस् यसले चाहिँ कहीँ न कहीँ भूमिका खेलिनेर आउँछ अरे तर हरेक व्यक्तिले चाहिँ आफूलाई कसरी सञ्चालन गरेका छ यसलाई कसरी नियन्त्रण गरेको छ भन्नेमा चाहिँ भर पर्छ अरे होइन अर्को चाहिँ नि इन्ट्रेस्टिङ के लाग्यो भने जसरी हामी भन्छौँ नि कि हरेक व्यक्तिमा काइन्डनेस हुनुपर्छ होइन दयालु स्वभाव हुनुपर्छ अरूमाथि सिम्पथी देखाउने सहानुभूति देखाउने एम्पथी देखाउने सम्मानभूति देखाउने या कम्प्यासन नेट हुने होइन कम्प्यासन भन्छौँ नि हामी करुणा कम्प्यासन करुणा यो प्रदर्शन गर्नुपर्छ भनेर भन्छौँ तर यसले के भन्छ भने ती भावनाहरू मान्छेलाई प्रकट गर्न त्यति धेरै गाह्रो हुँदैन अरे कठिन किनकि यदि तपाईँले कसैलाई दया गर्नुभएको छ कसैप्रति कम्प्यासनेट हुनुभएको छ कसैलाई मद्दत गर्नुभएको छ भने कहीँ न कहीँ तपाईँले आफूलाई अलिकति सुपिरियर पोजिसनमा राख्नु भएको छ अरे नि तपाईँलाई त्यो गरे बापत चाहिँ नि आफूलाई कहीँ न कहीँ र सन्तुष्टि हुन्छ कि म त्यो गर्न सक्ने स्थानमा छु मेरो परिस्थिति त्योभन्दा उनीहरूकोभन्दा राम्रो छ मैले दया गर्न सकेँ मैले सहयोग गर्न सकेँ भनेर व्यक्तिमा चाहिँ कुनै एउटा किसिमको सन्तुष्टि चाहिँ हुन्छ अरे कि म अलिकति सुपिरियर छु म अलिकति माथि छु भन्ने गाह्रो के हुन्छ अरे भने संस्कृतमा एउटा शब्द छ मुद्दित्त अङ्ग्रेजीमा मैले खासै यसको एकदमै डाइरेक्ट ट्रान्सलेसन त पाइरहेको छैन तर सायद सिम्पथेटिक जोय भन्छ होइन मुद्दित्त भन्ने चाहिँ एउटा यस्तो शब्द अरे कि जेन्युनली वास्तविक रूपमा हृदयदेखि अर्को व्यक्तिको सफलतामा अर्को व्यक्तिको खुसीमा त्यही मात्रामा रमाउन चाहिँ व्यक्तिलाई अत्यन्त नै गाह्रो हुन्छ अरे जति उसलाई दया गर्न सहयोग गर्न सजिलो हुन्छ अर्को व्यक्तिले आफूभन्दा बढी सफलता गरेको अत्याधिक उन्नति गरेको अत्याधिक खुसी भएको चाहिँ त्यही हिसाबले अर्को व्यक्तिलाई चाहिँ रमाउन त्यही किसिमको भावना प्रकट गर्न चाहिँ कठिन हुन्छ बरु दया गर्न सजिलो हुन्छ इन्ट्रेस्टिङ होइन बरु के हुन्छ अरे भने जर्मनमा एउटा शब्द छ Schadenfreude भन्छ क्या Schadenfreude भन्ने मैले अब नेपालीमा चाहिँ पाइनँ Schadenfreude भनेको चाहिँ के भने अरूको असफलतामा अरूको विपत्तिमा कहिलेकाहीँ अलिकति आनन्द लिनु त्यो भावना चाहिँ व्यक्तिमा हुन्छ अरे बरु केही मात्रामा हरेक व्यक्तिमा मनुष्य जातिमै हुन्छ अरे तपाईँमा हुन्छ ममा हुन्छ तिमीमा सबैमा हुन्छ कहीँ न कि विशेष गरिकन यदि एउटै क्षेत्रमा छ या एउटै समाजमा छ भने अर्को व्यक्तिको अत्याधिक सफलता अर्को व्यक्तिको अत्याधिक खुसीमा चाहिँ जेन्युनली वास्तविक रूपमा त्यही मापदण्ड अनुसार चाहिँ रमाउनु त्यहाँनिर व्यक्तिलाई अत्यन्त नै कठिन पर्छ सारी पढ्यो भन्ने जुन जर्मन शब्द हो होइन अब यो केही मात्रामा सबैमा हुन्छ कि अब अत्याधिक मात्रामा भयो जस्तो त मानसिक प्रब्लम हो तर हामी स्वीकार नस्वीकार के हुन्छ अरे कि सो इन्ट्रेस्टिङ होइन मान्छेमा चाहिँ नि दया गर्नु अरूमाथि चाहिँ नि सहयोग गर्नु लाई चाहिँ मान्छेले बरु सजिलैसँग गर्न सक्छ भोको मान्छेलाई खाना दियो भने उसलाई के लाग्छ भने मैले त उसलाई दिन सकेन म अलिकति त हुनै छु भन्ने उसले बाहिरी रूपमा प्रकट नगरे पनि भित्र कहीँ न कहीँ त्यो भावना उनीहरूले आउँछ अरे होइन तर त्यही भोको मान्छेले नि तपाईँभन्दा बढ्दो सफलता हासिल गरे सबैभन्दा पनि बढी खुसीको स्थानमा पुग्यो उसको कल भने फेरि उसको त्यो सफलता र खुसी चाहिँ त्यही तह अनुसार चाहिँ अर्को व्यक्तिले रमाउन सक्दैन त्यही त रमाउने खालि कहाँ सक्छ अरे भने यदि
तिम्रो सफलतामा मेरो पनि सफलता गाँसेको छ भने फेरि तिम्रो सफलतालाई मलाई खुसी भयो तर आफ्नो आफ्नो खुसी या सफलता गाँसेको छैन भने चाहिँ कहीँ नै व्यक्तिलाई अर्को इन्ट्रेस्टिङ कुरा के भनेको छ भने हामी चाहिँ नि दृष्टिकोणको पनि दृष्टिकोणलाई आधार बनाएर जिइरहन्छौँ भनेको हामी आफ्नो पर्सपेक्टिभ पनि होइन अर्को पर्सपेक्टिभ पनि होइन पर्सपेक्टिभको पनि पर्सपेक्टिभ अनुसार चाहिँ जिइरहन्छ त्यो भनेको के भने म मैले सोचे जस्तो पनि होइन अरे म तिमीले सोचे जस्तो पनि होइन अरे म चाहिँ नि आफूलाई को ठान्छु रे भने मैले तिमीले मेरो बारेमा के सोचेको छौ भन्ने आधारमा चाहिँ मैले आफ्नो को हो भन्ने ठान्छु होइन यो चाहिँ एउटा सोसियोलोजिस्ट बिसौँ शताब्दीको अर्ली 20th century बिसौँ शताब्दीको चाहिँ सुरुवातमा एउटा सोसियोलोजिस्ट थियो चार्ल्स कुली भन्ने उसले भनेको कि अङ्ग्रेजीमा चाहिँ एकदम सठिक रूपमा भनेको छ उसले आइएम नट वाट आई थिङ्क आई एम आइएम नट वाट यु थिङ्क आई एम वाट आई थिङ्क यु थिङ्क आई एम महत्त्व होइन छोडिदिनु भन्छ।